नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज यहाँहरु समक्ष म नेप्सेको वीकली अपडेट लिएर आएको छु। यो हप्ताको नेप्सेको कारोबार बिहीबारको समाप्तिपछि यो भिडियो यहाँहरु समक्ष लिएर आउने जमर्को गर्दैछु। अत यो हप्ताको अन्तिम कारोबार सँगसँगै आजको यो वीकली अपडेट राख्दै गर्दाखेरि हाम्रो गएको महिना मार्च महिनाको पनि मन्थली क्यान्डल क्लोजिङ दिइसकेको कारणले गर्दाखेरि हामी आजको यो वीकली अपडेटमा यसलाई मन्थली अपडेटको रूपमा पनि प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। अर्थात् हामी आजको दिन मन्थली, वीकली, डेली र इन्ट्राडे गरेर चारवटा टाइम फ्रेममा मार्केटलाई चिरफार गर्ने प्रयत्न गर्नेछौँ। साथीहरू, यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। मेरो आफ्नो भिडियो र प्रस्तुतिहरूलाई तपाईले नितान्त एउटा टेक्निकली एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला। आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि सो अध्ययनलाई जोडेर मात्रै गर्नु होला। अत साथीहरू, तपाईले यतिखेर स्क्रिनमा देखिराख्नु भएको छ नेप्सेको monthly time frame मा candlestick pattern. So monthly candlestick मा यो महिना बन्ने गएको महिना भनौं न मार्च महिनामा कम्प्लिट भएको क्यान्डल यो ग्रीन क्यान्डल हो, जसको चाहिँ अपसाइड विक चाहिँ निकै हाई छ। अब हामीले प्रिभियस मन्थहरुको चाहिँ क्यान्डलस्टिक फर्मेसनको चाहिँ यसको चाहिँ भिजुअली हामीले हेर्ने हो भने भएको के देखिन्छ त भन्दाखेरि हाम्रो एउटा स्ट्रङ सप्लाई जोनमा मार्केटले ट्याप गरेर लिक्विडिटी स्वीप गरेर यो स्पिनिङ टप विथ अ बिग अपसाइड विक बनेर मार्केटले लार्ज भोल्युमका साथलाई ट्रेड गरेको कारणले गर्दाखेरि कमिङ मन्थहरु हाम्रोलाई थोरै बेरिश टाइपको हुन सक्छ भन्ने किसिमको हाम्रो एनालाइसिस जुन किसिमको रहँदै आएको थियो, यसलाई मार्केटले चाहिँ रेस्पेक्ट गर्दै गरेको हामी यो लास्ट मन्थको यो क्यान्डल जुन रेड बेरिश मरुगोजो क्यान्डल र त्यसपछि आज यो मार्चको क्यान्डल क्लोजिङ हुँदाखेरि बनेको यो ग्रीन क्यान्डल त हो, तर यसको चाहिँ अपसाइड विक रिजेक्सन निकै नै ठुलो छ र यसमा अर्को एउटा प्लस हाम्रो चाहिँ के छ त भन्दाखेरि यो अघिल्लो मन्थको क्यान्डलको यो क्लोजिङ चाहिँ जुन मन्थको क्यान्डलको हाईलाई पनि यो मन्थको क्यान्डल यो ग्रीन क्यान्डलले चाहिँ स्वीप गरेको कारणले गर्दाखेरि हामी नेक्स्ट हाम्रो प्राइस मुभ चाहिँ फ्रम मन्थली पर्सपेक्टिभ हामी के देख्न सक्छौं त भन्दाखेरि प्रोबेबली अब यो महिनाको भने मतलब अप्रिल महिनाको क्यान्डल स्टार्टिङ चाहिँ भइसकेको छ। स्टार्टिङ भएर अहिले थोरै बेरिश प्रेसरमै छौं। यो बेरिश प्रेसर चाहिँ हैन यो महिनाको क्यान्डल एन्ड हुँदासम्म एकचोटी चाहिँ कमसेकम मार्केटले यो जोनलाई यो क्यान्डलको बडीको लो सम्म चाहिँ कमसेकम मार्केट आउँछ कि भन्ने किसिमको चाहिँ मन्थली टाइम फ्रेमको क्यान्डल टु क्यान्डल हाम्रो अब्जर्भेसनबाट चाहिँ यो हामीले एनालिसिस गर्न सक्छौं। अत अबको हाम्रो मार्केट फ्रम मन्थली पर्सपेक्टिभ हामीले प्रोबेबली 1970s तिर मार्केटलाई देख्ने छौं कि भन्ने चाहिँ यसबाट देखिन्छ र यो जोनबाट पनि तल आयो भने चाहिँ 1926 सम्म पनि आउन सक्ने यो जुन नीलो लाइन राखेको छु मैले यहाँसम्म पनि आउन सक्ने चाहिँ देखिन्छ। मार्केटले त्यो किसिमको चाहिँ सिनेरियो दिइरहेको अवस्था चाहिँ यहाँ छ। यद्यपि अहिलेको सिनेरियोमा मार्केटले 2000 ब्रेक गरेर चाहिँ तलै आउने भन्ने किसिमको सिनेरियो चाहिँ देखाइरहेको छ। तपाई हामीले मार्केटमा यसो सुन्दाखेरि मार्केट 2000 भन्दा तल आउँदैन भन्ने धेरै जना एनालिस्टहरु या बजार हल्लाहरु सुनिरहेका हुन्छौं, तर मन्थली पर्सपेक्टिभको यो क्यान्डलस्टिक फर्मेसनले हामीलाई चाहिँ त्यो कुरामा चाहिँ हामीलाई चाहिँ रहन दिने स्थिति चाहिँ देखिदैन। मे कम डाउन टु शो अस द फिगर अफ 1900 इन कमिङ अप days from monthly candlestick chart pattern. Okay, सो साथीहरु, अब यतिसम्म यहाँहरु समक्ष राखिसकेपछि यहाँहरु समक्ष एउटा महत्त्वपूर्ण जानकारी कि यदि तपाई
मार्केटको कुनै पनि फाइनान्शियल मार्केटको टेक्निकल एनालाइसिस स्मार्ट मनी कन्सेप्ट अनुसार गर्न चाहनुहुन्छ भने I mean the way I analyze the market from the smart money perspective तपाई मेरो training and mentorship program join गर्न सक्नुहुन्छ it's a one time payment र lifetime mentorship program हो so तपाई मलाई WhatsApp गर्न सक्नुहुन्छ 9851181779 if you are really serious in the market and want to learn to earn okay from SMC market analysis भने मतलब market maker model मा चाहिँ market कसरी move हुन्छ र त्यसलाई हामीले कसरी चाहिँ ट्रेड गर्ने भन्ने चाहिँ जान्न चाहनुहुन्छ भने you can contact me and we can have a तपाई मेरो smart money community मा चाहिँ तपाईले join गर्न सक्नुहुन्छ so you will have a one time payment and lifetime mentorship and training as well okay so अब त्यसपछि हामी जाउँ नेप्सेको weekly time frame को analysis तर्फ स्क्रिन मा तपाईले यतिखेर देखिराख्नु भएको छ नेप्सेको weekly time frame मा candlestick chart weekly time frame को हामीले हेर्ने हो भने चाहिँ लास्ट वीक भन्दा यो वीक चाहिँ candlestick पनि ठूलो बनेको छ it's rising candlestick body size spread size and the volume is also rising है भोल्युम पनि बढिरहेको अवस्था छ तर त्यसले हामीलाई के भन्दैछ त भन्दाखेरि मार्केटको बेरिश मोमेन्टममा जुन किसिमको भोल्युम आएको छ त्यसले बेरिश मोमेन्टमलाई अझै पनि रेस्पेक्ट गरिरहेको छ भनेर वीकली पोइन्ट अफ भ्यूबाट पनि हामीलाई भनिरहेको छ सो वीकली पर्सपेक्टिभमा पनि मार्केटले यो जोनलाई चाहिँ उले स्विप गरेर फर्केको कारणले गर्दाखेरि मार्केट अहिले हाम्रो चाहिँ यो जोनतिर हैन 1960s को जोनसम्म चाहिँ सजिलै आउन सक्छ हामीले चाहिँ सिनेरियो चाहिँ देखिरहेका छौं So, weekly time frame को मार्केट पर्सपेक्टिभ पनि हाम्रो मन्थली पर्सपेक्टिभलाई नै यसले रेस्पेक्ट गर्ने किसिमको चाहिँ देखिन्छ भनेर चाहिँ हामीले चाहिँ बुझ्दाखेरि यहाँ फरक पर्ने स्थिति चाहिँ छैन सो हामी कमिङ डेज 1970s तिर मार्केटलाई चाहिँ अब्जर्भ गर्ने हाम्रो चाहिँ स्थिति रहन सक्छ यद्यपि मार्केट चाहिँ 1926 सम्म चाहिँ स्थिति बन्न सक्छ हेरौं मार्केट कहाँसम्म आउँछ इन्जेलसम्म अहिलेलाई चाहिँ हामी नेक्स्ट वीकलाई हामी चाहिँ अलिकति बेरिश नै बन्न सक्ने अवस्था चाहिँ यहाँ चाहिँ वीकली पर्सपेक्टिभ चाहिँ देखिन्छ अब जाउँ साथीहरु हामी डेली टाइम फ्रेम को एनालाइसिस तर्फ सो डेली टाइम फ्रेम को एनालाइसिसमा के छ त भन्दाखेरि मार्केटले विगत केही हप्तादेखि हैन यो स्ट्रङ डिमान्ड सप्लाई जोनमा ट्याप गरिसकेपछि यो जुन बेरिश किसिमको प्याटर्नहरु जुन स्ट्रङ प्याटर्नहरु बनाउँदै चढ्दै आइरहेको अवस्थामा हाम्रो वीकली अपडेटहरुमा जुन किसिमले हामीले चाहिँ मार्केटको फ्युचर प्रेडिक्सनहरु राख्दै आएका थियौं त्यसलाई चाहिँ मार्केटले हाम्रो प्रेडिक्सनलाई चाहिँ मार्केटले चाहिँ त्यही ढंगले चाहिँ रेस्पेक्ट गरिरहेको हो कि भन्ने देखिरहेको छौं अब यतिखेर मार्केटमा यो जुन किसिमको सानो सानो क्यान्डलहरु भोल्युम चाहिँ ठिकठिकै छ भनौं न पहिला भन्दा त स्लो भोल्युम आइरहेको छ यसको पछाडी लजिक पनि छ र यो क्यान्डल पनि जुन अपसाइड र डाउनसाइड को वीक यसमा चाहिँ के हिसाबले चाहिँ बायर्स र सेलर्स बीचको टग अफ वार चाहिँ चलिरहेको देखिन्छ हैन तर तैपनि सेलर्सहरुले चाहिँ यो किसिमको चाहिँ स्लो पुश चाहिँ तल डाउनवर्ड गर्दै आइरहेको देखिन्छ यो चाहिँ अब यसको एउटा रिजन एउटा के पनि हो त भन्दाखेरि यो क्यान्डलको जुन यो वीक छ यो वीक जोनमा भनेको यो यो किसिमको एउटा चाहिँ डिमान्ड जोन हो डिमान्ड जोनमा चाहिँ मार्केट खेल्न आएको कारणले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ सेलर्सहरु चाहिँ अलिकति कमजोर हुँदै पहिला भन्दा चाहिँ अलिकति कमजोर देखिएको अवस्था छ यसले चाहिँ मार्केटलाई चाहिँ थोरै माथि हैन थोरै माथि चाहिँ पुश गर्छ कि भन्ने चाहिँ यो ग्रीन लाइनलाई ब्रेक नगरेसम्म ब्रेक गरेर क्लोजिङ नगरेसम्म चाहिँ मार्केटमा एक दुईवटा क्यान्डल चाहिँ डेली पर्सपेक्टिभमा ग्रीन बन्न सक्ने आधार चाहिँ बन्न सक्ने किसिमको यहाँ चाहिँ देखिन्छ बट यता रेड बन्दैन यदि यो ग्रीन जोनलाई यो मेरो व्हाइट जोन 1992 को अराउन्डलाई त्यो क्लोजिङ क्यान्डल क्लोजिङ दियो तल त्यो भन्दा मुनि क्यान्डल क्लोजिङ दियो भने चाहिँ हामी we have to be alert because it will fall again to 1970 को लेभलसम्म भने मतलब हाम्रो वीकली र मन्थली पर्सपेक्टिभमा हामीले जुन किसिमको डाइरेक्सन देखेको थियौं त्यहाँसम्म आउन सक्छ देखिन्छ अहिलेलाई चाहिँ हामी चाहिँ डेली टाइम फ्रेम चाहिँ यो 1990 तिरको लाइनलाई चाहिँ अलिकति ख्याल गर्नु होला त्यहाँबाट एउटा चाहिँ बाउन्स चाहिँ दिन सक्ने अवस्था रहन सक्छ सो नेप्सेको थोरै बाउन्स दिँदाखेरि कतिपय सेक्टर र स्टकहरुमा चाहिँ राम्रो मोमेन्टम यो थोरै मुभ हुँदाखेरि उता मोमेन्टम आउन सक्ने हुँदाखेरि त्यस्ता केही स्टकहरु या सेक्टरहरु तपाईले यो जोनतिर चाहिँ बाइ सेक्टर मिलेको ठाउँमा चाहिँ यु मे वर्क अन दिस थिङ है
अब त्यसपछि जाउँ हामी नेप्सेको इन्ट्राडे टाइम फ्रेमको एनालाइसिस तर्फ। इन्ट्राडे टाइम फ्रेमको एनालाइसिसमा हामीले यो जोनबाट तल आउँदै गर्दाखेरि कसरी कुरा गरेका थियौँ त भन्दाखेरि सो बेरिश इम्पल्स मुभ एन्ड द पुल ब्याक, बेरिश इम्पल्स मुभ एन्ड द पुल ब्याक हैन, बेरिश इम्पल्स मुभ एन्ड द पुल ब्याक, बेरिश इम्पल्स मुभ है, यो बेरिश इम्पल्स मुभ भएको छ। अब यो इम्पल्स मुभ चाहिँ यहाँ आइराखेको छ यहाँ, त्यसपछि अब पुल ब्याक चाहिँ एउटा प्रपर पुल ब्याक चाहिँ हामीले देखिरहेको छौँ। जस्तै यताको यो पुल ब्याक गए जस्तै यहाँ पनि यो पुल ब्याक छ, त्यसपछिको डाउनवार्डमा कहाँसम्म छ त भन्दाखेरि यो प्रपर पुल ब्याक चाहिँ छैन। सो यहाँसम्म आउँदाखेरि तपाईँको यो तपाईँले यो पोइन्टदेखिको यो फल हेर्नुभयो भने यता आरएसआईमा कन्सिस्टेन्टली तपाईँले चाहिँ डाइभर्जेन्सहरू होइन, क्लासिकल बुलिस डाइभर्जेन्सहरू देख्नुहुन्छ। न त यतापट्टि चाहिँ यो हिडन बेयरिश डाइभर्जेन्स पनि छ, त्यही भएर हिडन बेयरिश डाइभर्जेन्स चाहिँ स्ट्रङ हुने हो भएको कारणले गर्दाखेरि चाहिँ मार्केट ठुलै आइरहेको तल आइरहेको चाहिँ हो। यहाँ पनि करिब करिब अलमोस्ट हिडन बेयरिश डाइभर्जेन्स छ। त्यही भएर चाहिँ यो बेयरिश मोमेन्टममा चाहिँ मार्केट थोरै अझै तल आउन सक्छ कि जिगज्याग मोसन भएर थोरै माथि जाने फेरि तल आउने गरेर चाहिँ तल आउन सक्छ कि भन्ने हामीले हेर्न सक्छौँ। र यो व्हाइट जुन लाइन छ 1990sतिरको लाइन, त्यसमा चाहिँ मार्केट आउन सक्ने सम्भावना चाहिँ हामी देख्दछौँ साथीहरू। अझ हाम्रो चाहिँ नेक्स्ट विक कमिङ डेजहरूमा चाहिँ हाम्रो मार्केट पर्सपेक्टिभ फ्रम नेप्से पोइन्ट अफ भ्यू के कस्तो छ भनेर यहाँहरू समक्ष मैले राखिहालेँ। विश्वास आशा छ तपाईहरुले भिडियो अन्तिमसम्म मलाई साथ दिनुभयो र भिडियो मन परेको खण्डमा कृपया भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब यदि गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब र बेल आइकनमा क्लिक गर्नुहोला। पुनः एकपटक भिडियो साथीभाइमा शेयर पनि गरिदिनु होला र मेरो आफ्नो भिडियो र प्रस्तुतिलाई एउटा एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्र ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला भन्दै तपाईको समय, तपाईको पल शुभ होस् र तपाईको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे। नमस्कार।